आज अब सबैजनाको एक्जाम एकदमै नजिकिँदै होला, सबैजना पढ्न थाल्नु भयो होला, एक महिना मात्रै बाँकी छ होइन इक्जाम आउनको लागि, सबैजनाले प्रेसर होला, सबैजना अब चाहिँ कसरी पढ्ने यार एक महिना बाँकी छ केही पढेको छैन भन्ने चिन्ता लागिरहेको होला क्या। मैले त्यही विषयलाई चाहिँ एउटा युट्युबमा रिसर्च गरेँ क्या। हेर्दै जाँदाखेरि मैले युट्युबमा के भिडियो पाएँ भन्दाखेरि चाहिँ एउटा प्रोफेसर डाक्टर मार्टी लबडेलको एउटा भिडियो पाएँ, र उहाँको लगभग भिडियो चाहिँ एक घन्टा जति लामो भिडियो थियो, र त्यसलाई चाहिँ मैले कति सकिन्छ छुट्याउने प्रयास गरेर चाहिँ केही कुराहरू सेयर गर्न आइरहेको छु। र मेन उहाँ प्रोफेसर मार्टी लबडेलको भनाइ चाहिँ किन सुन्ने त, हामीले उहाँले भनेको कुराहरू चाहिँ किन सुन्ने त भन्दाखेरि, उहाँ चाहिँ एउटा पियर्स कलेजमा चाहिँ एउटा कलेजको स्टडी स्किल्समा काम गरिरहनु भएको छ, उहाँले चाहिँ पढाउनुहुन्छ र साइकोलोजी पनि पढाउँदै आउनुभएको, र एकदम रिनाउन्ड प्रोफेसर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै एजुकेटेड र रिनाउन्ड प्रोफेसर हुनुहुन्छ, र उहाँले स्टडी सम्बन्धी धेरै कुराहरू गरिसक्नु भएको छ। त्यसकारण उहाँले भनेका केही कुराहरू जुन चाहिँ त्यो ठुलो भिडियो पनि म डिस्क्रिप्सनमा छोडिदिउँला, उहाँको मेन भिडियो पनि त्यहीँ छोडिदिउँला, र त्यहाँको मेन कुराहरू चाहिँ के भनिएको छ आज म चाहिँ ती कुराहरूलाई लिन आँटिरहेको छु। र पहिलो कुरो जम्मा म तपाईँहरूलाई यहाँ सातवटा टेक्निक्सहरू सेयर गर्दैछु, र पहिलो कुरो के भन्नुभएको छ भन्दाखेरि पुरा स्टडी सेसनलाई चाहिँ हामीले छोटा छोटा स्टडी सेसन छोटा छोटा तरिकाले ब्रेक गर्नुपर्छ स्टडी सेसनलाई भन्नुभएको छ। किन भन्नुभएको छ त, जस्तै हामी कसैले भनेर आउँछ नि यार आज मैले 12 घन्टा यार दिनभरि पढेँ भनेर आउँछ, तर बेलुका के पढिस् भनेर कोही मान्छेले हामीले सोध्छौँ भने चाहिँ यार के पढेँ थाहा भएन भने जस्तो हामी आफैले फिल गरेर आउँछौँ। त्यही भएर हामीले कति घन्टा पढ्यौँ होइन, तर हामीले कति घन्टा पढ्यौँ भन्दा पनि हामीले आज दिनभरि आज पढे जतिमा के सिक्यौँ त्यो कुरा चाहिँ मेन महत्त्वपूर्ण राख्छ भन्नुभएको छ। र हरेक मान्छेको दिनभरि पढ्यो भने आफ्नो एउटा कुनै लेभल पछाडि चाहिँ मान्छेको इफिसियन्सी चाहिँ घट्दै जान्छ। सपोज कोही मान्छे चाहिँ एक घन्टासम्म चाहिँ केही डिस्ट्र्याक्ट नभए पढ्न सक्छ भने त्योभन्दा पछाडि चाहिँ उसको बिस्तारो इफिसियन्सी घट्दै जान्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ छोटा छोटा सेसन ब्रेक गर्दै चाहिँ हामी रिफ्रेस भएर पढियो भने चाहिँ त्यो स्टडी सेसनको पहिलाकै जस्तो इफिसियन्सीमा चाहिँ फेरि काम गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले सेसनहरू ब्रेक गरेर चाहिँ पढ्न स्टार्ट गर्नुपर्छ भन्नुभएको छ। र अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि दोस्रो पोइन्टमा उहाँले भन्नुभएको छ एउटै ठाउँमा सधैँ पढ्ने भन्नुभएको छ। किन भन्नुभएको छ त, सपोज इक्जामको लागि हामीले के भन्छ हाम्रो मुड र बिहेभियर अनुसार चाहिँ हामीले इन्भाइरोमेन्टको अनुसार हाम्रो इन्भाइरोमेन्ट कस्तो छ त्यही अनुसार चाहिँ हामीले आफ्नो क्रियाकलापहरू गरिरहन्छौँ। फर इक्जाम्पलको लागि यदि तपाईँ एउटा खतराल जान्ने मान्छे जान्ने स्टुडेन्ट एकदम पढ्ने टपरसँग अथवा डेडिकेटेड पर्सनसँग चाहिँ दिनभरि बिताउनु भएको छ भने तपाईँलाई बेलुका के आउँछ यार मैले जिन्दगीमा केही गर्नुपर्छ भन्ने जोस हौसला आउँछ। तर तपाईँले एउटा केही काम नगर्ने एउटा मोजमस्ती मात्रै गर्ने खालको मान्छेसँग चाहिँ दिनभरि बिताउनु भएको छ, त्यस्तै खालको केयरलेस टाइपको मान्छेसँग बिताउनु भएको छ भने तपाईँलाई के हुन्छ भन्दाखेरि यार जिन्दगी भनेको मोजमस्ती हो मात्रै भन्ने हुन्छ। हो त्यही अनुसार तपाईँले पनि आफ्नो इन्भाइरोमेन्ट जस्तो छ नि त्यही अनुसार तपाईँले एक्टिभिटीहरू गर्नुहुन्छ। जस्तै सपोज तपाईँ बेडमा बसेर पढ्नुहुन्छ भने तपाईँले बेडको प्राइमरी अब्जेक्टिभ के हो सुत्नु हो, त्यही अनुसार चाहिँ तपाईँ आफ्नो माइन्डसेटै त्यता गइरहेको हुन्छ। त्यही भएर पढ्दाखेरि एउटा प्राइमरी कुन ठाउँमा चाहिँ बसेर तपाईँलाई पढ्नको लागि चाहिँ केही डिस्ट्र्याक्सन हुँदैन अथवा त्यहाँबाट मोटिभेट हुनुहुन्छ त्यो ठाउँ सेलेक्ट गर्नुहोस् कि आफ्नो पढ्नको लागि एउटा स्पेसिफिक ठाउँ बनाउनुहोस्। त्यो गर्दाखेरि चाहिँ त्योसँग एउटा इमोसन डिपली इमोसन कनेक्ट गर्नुहोस् क्या, त्यो ठाउँ देख्ने बित्तिकै तपाईँलाई पढ्न मन लागोस् क्या, पढ्ने कुराहरू याद आओस् भनेर भन्नुभएको छ। अर्को तेस्रो पोइन्ट के भन्नुभएको छ एकदमै मन परेको पोइन्ट हो यो चाहिँ मलाई, उहाँले भन्नुभएको छ कि स्टडी एक्टिभली भन्नुभएको छ। सो स्टडी एक्टिभली भनेको के हो भन्दाखेरि हामी हरेकपल्ट आफूलाई सोध्नुपर्छ क्या मैले के पढिरहेको छु भनेर आफूलाई सोध्नुपर्छ, र पढेको कुराहरू मैले के बुझिरहेको छु भनेर हरेकपल्ट सोध्नुपर्छ। र यहाँ के भनेको छ भन्दाखेरि तपाईँ जुनसुकै फिल्ड पढ्नुहोस् तपाईँ जुनसुकै फिल्डमा पढिरहनु हुनुहुन्छ अहिले जम्मा के हुन्छ भन्दाखेरि फ्याक्ट र कन्सेप्ट दुईवटा हुन्छ हरेक कुराहरूमा। हरेक कुराहरूमा के फ्याक्ट हुन्छ कि कन्सेप्ट हुन्छ जुनसुकै बुकमा दुईवटा मात्रै हुन्छ फ्याक्ट र कन्सेप्ट हुन्छ। फर इक्जाम्पलको लागि हामीले बुझ्नको लागि इज इक्वल टु एमसी स्क्वायर भनेको एउटा फ्याक्ट हो जुन चाहिँ कसले पत्ता लगायो भन्दाखेरि चाहिँ अल्बर्ट आइन्स्टाइन, यो चाहिँ हामीले फ्याक्ट कन्ट्याक्ट गर्नै पर्छ यो चाहिँ याद गर्नै पर्छ। तर इज इक्वल टु एमसी स्क्वायरले भनेको कुरा के हो भन्न खोजेको कुरा चाहिँ के हो त्यो चाहिँ कन्सेप्ट हो, र हामीले कन्सेप्टहरू बुझ्यौँ भने त्यो जिन्दगीभर बिर्सिँदैनौँ, र फ्याक्टहरू चाहिँ हाम्रो टाइम अनुसार चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। त्यही भएर फ्याक्टलाई चाहिँ हामीले रिभाइज गरिरहनु पर्ने हुन्छ भन्नुभएको छ। र हाम्रो बुकमा पनि त्यही हो फ्याक्ट र कन्सेप्ट हुन्छ, हामीले दुईटै कुरालाई कुन फ्याक्ट हो कुन कन्सेप्ट हो चिन्नु पऱ्यो क्या, त्यो चिनेर पढ्नु पऱ्यो हामीले पढ्दाखेरि। र उहाँले भन्नुभएको छ कि हामीले जस्तै अब बुझिनौँ चाहिँ कसरी थाहा पाउने त, बेस्ट मेथड फ्याक्ट र कन्सेप्ट बुझिनौँ भन्न थाहा पाउनको लागि चाहिँ हामीले अरूलाई सिकाएको प्रिटेन्ड गर्नुपर्छ। अरूलाई किताबहरू बन्द गरेर तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ त्यो विषयमा कन्सेप्टको बारेमा मजाले बुझाउन सक्नुहुन्छ भने तपाईँलाई त्यो कुराहरू याद भयो राम्रोसँग तपाईँले बुझ्नु भएको छ। तर यदि तपाईँले सिकाउन सक्नुहुन्न भने चाहिँ तपाईँले त्यो राम्रोसँग बुझ्नु भएको छैन भन्ने हुन्छ। अर्को चौथो पोइन्टमा के भन्नुभएको छ भन्दा टेक एक्टिभ नोट्स भन्नुभएको छ हरेक कुराहरू। यो चाहिँ पहिले पढ्दै
देखेको कुरा हो होइन आफ्नो नोट्सहरू चाहिँ एक्टिभली नोट्सहरू बनाउनु पर्छ क्या पढ्दाखेरि चाहिँ तपाईँले पढ्दाखेरि आफ्नो नोट्सहरू भयो भने चाहिँ त्यहाँ तपाईँले आफूले लेखेको कुराहरू हरेक कुराहरू तपाईँले लेखेको भनेर थाहा हुन्छ क्या त्यही भएर केही कुराहरू बुझेन भने पनि त्यतिखेर सोधिहालिन्छ क्या त्यही भएर नोट्स चाहिँ आफ्नो बनाउनु पर्छ भन्नुभएको छ र अर्को कुरो के भन्नुभएको छ पोइन्ट फाइभमा चाहिँ आफूले जति पनि पढेका कुराहरू छन् अरूलाई सिकाउन सक्ने हुनुपर्छ क्या आफूले यदि तपाईँले इक्जामको लागि कुनै इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँले आज पढेको कुरा अरूलाई सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न यहाँ अल्बर्ट आइन्स्टाइनले पनि के भन्नुभएको छ भन्दाखेरि सबै अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ कि यदि हामीले सबै कुराहरू बुझेका छौँ भने चाहिँ त्यो जो मान्छेले राम्रोसँग बुझेको हुन्छ नि त्यसले अरूलाई सबै कुराहरू सिकाउन सक्छ आफूले बुझेका कुराहरू आफूले पढेको कुराहरू जसले आफूले सजिलोसँग अरूलाई बुझाउन सक्दैन नि त्यो मान्छेले राम्रोसँग बुझेको छ भन्न सक्दैन त्यही भएर आफूले पढेको कुराहरू अरूलाई बुझाउन सक्छु कि सक्दिनँ त्यो क्यापेसिटी आफूले पढ्दाखेरि चाहिँ अरूलाई बुझाउनु छ है मैले भन्ने माइन्डसेटले पढ्नुपर्छ भन्नुभएको छ र अर्को पोइन्ट के भन्नुभएको छ भन्दा टेक्स्ट बुक पढ्ने सही मेथड भनेको चाहिँ उहाँले भनेको डाक्टर प्रोफेसर मार्टी लबडेलले के भन्नुहुन्छ भन्दाखेरि SQ3R मेथड भन्नुहुन्छ जस्तै SQ3R मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सर्वे एस भनेको सर्वे क्यू भनेको क्वेसन आर भनेको रिड अनि अर्को आर भनेको रिसाइट र अर्को आर भनेको रिभ्यू तिनवटा आर अब बुझौँ है त सर्वे भनेको के भन्दा कुनै पनि च्याप्टर पढ्दै हुनुहुन्छ भने च्याप्टर पढ्नुभन्दा पहिला चाहिँ च्याप्टरमा के छ भनेर हेर्नु पऱ्यो क्या पहिले त्यहाँ क्वेसनहरू के छ च्याप्टरमा भएको क्वेसनहरू के छ त्यो खोज्नु पऱ्यो क्या तपाईँले च्याप्टरको जो सरसर्ती च्याप्टरहरू हेर्नु पऱ्यो एक मिनटभित्र च्याप्टरको सबै कुराहरू पल्टाएर हेर्नु पऱ्यो त्यस पछाडि तपाईँले क्वेसन गर्नु पऱ्यो आफ्नो दिमागमा यो च्याप्टरसँग रिलेटेड क्वेसनहरू के हुनसक्छ भनेर तपाईँले क्वेसन गर्नु पऱ्यो क्या त्यस पछाडि जस्तै यसको लागि चाहिँ सजिलो के हुन्छ त्यो टपिक बुकमा हरेक हेडलाइन हुन्छ नि त्यही हेडलाइनलाई चाहिँ तपाईँले क्वेसन बनाइदिनु पर्ने हुन्छ क्या यस यो हेडलाइनबाट चाहिँ यो हेडलाइनले भन्न खोजेको कुरा के हो भनेर त तपाईँले पहिले माइन्डमा क्वेसन बनाउनुहोस् त्यस पछाडि के हुन्छ तपाईँको माइन्डमा च्याप्टर पछाडि के छ भन्ने कुराहरू पनि अलिअलि बसिसकेको हुन्छ क्वेसनहरू पनि के छ भन्ने थाहा पाइसक्नु भएको हुन्छ त्यस पछाडि चाहिँ च्याप्टर पढ्दाखेरि तपाईँको दिमागमा के हुन्छ भन्दा अघिल्लो पटकको क्वेसनहरू जुन हुन्छ नि त्यो क्वेसनहरू चाहिँ तपाईँको दिमागमा हानिरहेको हुन्छ त्यो पढ्दाखेरि तपाईँको मेन फोकस चाहिँ त्यो क्वेसनहरूको एन्सर कसरी भेट्टाउने भन्नेमा फोकस जान्छ भन्नुभएको छ र अर्को आर भनेको रिसाइड कन्सेप्टलाई चाहिँ आफ्नै भाषामा बोल्नुपर्छ क्या तपाईँले बुकमा पढिसक्नु भएको छ भने त्यो कन्सेप्ट आफ्नै भाषामा बोल्नुहोस् क्या यो के भनेको हो यहाँबाट बोल्नुहोस् पहिला त्यस पछाडि त्यो बोलिसके पछाडि तपाईँको माइन्डमा याद हुन्छ र अर्को भन्नुभएको छ रिभ्यू सबै पढिसकेपछि यसलाई कहाँ युज गर्न सक्छु त मैले यो पढेको कुरालाई चाहिँ मैले कहाँ युज गर्न सक्छु भनेर यसरी हेर्नुभयो भने SQ3R एकदमै मलाई बेस्ट लागेको मेथड हो होइन यसरी गर्नुभयो भने चाहिँ जुनसुकै कन्सेप्टहरू जुनसुकै कुराहरू पनि तपाईँको एकदमै राम्रोसँग प्रिपेयर हुनुहुन्छ तपाईँ जुनसुकै फिल्डमा पनि भन्नुभएको छ अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि सातौँ नम्बरको पोइन्टमा चाहिँ हामीले कुनै फ्याक्ट्सहरू अघि मैले अगाडि फ्याक्ट्सको कुरा गरेको थिएँ फ्याक्ट्सहरू याद गर्नको लागि चाहिँ हामीले निमोनिक्सहरू बनाउन सक्छौँ मेथड अफ भिजुअलाइजेसनहरू गर्न सक्छौँ त्यसको लागि चाहिँ याद गर्ने कुराहरूलाई चाहिँ हामीले निमोनिक्स बनाएर सासाना जस्तै अगाडिका अक्षरहरू लिएर एउटा केही वर्ड बनाएर हुन्छ अथवा जुनसुकै तपाईँको आफ्नो तरिकाअनुसार फ्याक्ट्सहरू चाहिँ कन्ठ गर्नुपर्छ बुझ्नुपर्छ यादै गर्नुपर्छ त्यो फ्याक्ट्सहरू चाहिँ भन्नुभएको छ र यति गरिसके पछाडि यति जुन मार्टी लबडेलको भनाइअनुसार यति गरिसके पछाडि तपाईँ जुनसुकै एजुकेसन जुनसुकै फिल्डमा पनि राम्रो गर्न सक्नुहुन्छ भन्नुभएको छ र त्यो कुरा उहाँको मेन भिडियो पनि म डिस्क्रिप्सनमा छाडिदिन्छु र तपाईँहरू एकदमै सबैजनाको इक्जाम आएको छ राम्रोसँग पढ्नुहोस् राम्रो गर्नुहोस् तपाईँले राम्रो गर्न सक्नुहुन्छ सबैजनालाई बेस्ट विसेस भन्न चाहन्छु र भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला त्यो कि सबै स्टुडेन्टहरू एकदमै कसरी पढ्ने भनेर बसिराख्नु भएको छ भने उहाँहरूलाई पनि सहयोग पुग्ने तरिकाले चाहिँ सबैले सेयर गर्नुहोला भन्दै आजलाई यो भिडियो यही अन्त्य गर्दछु धन्यवाद